कहिले मलेरियाको औषधि खाऊ भनेको छ, कसले के गर भनेको छ, मान्छेलाई थुमथुम्याउनु, चित्त बुझाउनु सही, तर मान्छेले अनेक उपायहरू अवलम्बन गरेका छ भने हाम्रो देशमा त हामीले धेरै उत्तम प्रबन्ध गरेका छौँ। सुरुदेखि लकडाउन गरेका छौँ, जसबाट सङ्क्रमण हुन पाएको छैन, आइसोलेसनमा मान्छे राखेका छौँ, मास्क प्रयोग सिकाएका छौँ, साबुन पानीले हात धुन सिकाएका छौँ, साबुन पानी नपाएका ठाउँमा तातो पानीले भए पनि हात धुन सिकाएका छौँ। यद्यपि कतिपय यत्तिकै बुजुर्ग हुन खोज्ने, जानकार हुन खोज्नेहरूले त्यस्ता कुराहरूलाई उडाएका पनि छन्। हामीले यसका सम्बन्धमा इम्युन सिस्टमका कुरा गर्दा, इम्युन सिस्टम कसरी बढ्छ भन्ने कुरा गर्दा त्यसलाई उडाएका पनि छन्। मैले सडकमा पनि देखेँ, कतिपयले बेसार खाएर निको हुन्छ भने बेसार जेका लागि पनि निको हुन्छ, जेको पनि उपचार हो बेसार भन्ने पनि निस्के। बेसार उपचार होइन मात्रै होइन, कहिले कहिले बेसारले बिखको काम पनि गर्छ। तर एउटा एन्टिबायोटिक तत्त्व भएको, औषधीय गुण भएको तत्त्व हो बेसार भनिएको। त्यसको अर्थ कुनै पनि चिजको साइड इफेक्ट हुँदैन, अथवा कति बेर खाना हुन्छ कति बेर खाना हुँदैन भन्ने कुरा त हुँदैन। बेसार पनि कोही कोही अवस्थामा खाना हुँदैन। रक्त अल्पता भएको छ भने बेसार खाना हुँदैन, जन्डिस लागेको छ भने बेसार खाना हुँदैन, गर्भवती महिलाले बेसार खाना हुँदैन, सुत्केरी महिलाले बेसार खाना हुँदैन। यदि आइरनको कमी, ब्लडको कमी छ भने खाना हुँदैन। यस्ता अनेक स्थिति हुन्छन् जसमा बेसार खाना हुँदैन। अपरेसन गर्नु छ भनेदेखि 48 घन्टा अगाडिदेखि, त्योभन्दा अझ 72 घन्टा वा त्योभन्दा 2-4 दिन अगाडिदेखि बेसार अपरेसन गर्न जाने मान्छेले खानु हुँदैन, किनभने त्यसले रगतलाई पात ल्याउने काम गर्छ। त्यो पात ल्याउने कामले गर्दाखेरि त्यस्ता स्थितिका मान्छेहरूलाई त्यो हित गर्न आउन सक्छ। कुनै पनि चिज जन्मिने बित्तिकै स्तनधारी जीवहरूले खाने खुवाउने भनेको दुध हो पहिले बच्चालाई। सबभन्दा हितकर, सबभन्दा ठिक भनेको त जन्मिने बित्तिकै पशुले पनि मान्छेले पनि बच्चालाई दुधै खुवाउँछ। तर दुध खान नहुने पनि बिमारी लाग्छ। कस्तो अवस्थामा दुध खानुहुन्छ, कस्तो अवस्थामा हुँदैन। जबकि बच्चा 6 महिनासम्म आमाको दुधै खाएर हुर्किन्छ। तर यस्ता रोगहरू हुन्छन् जति बेला डाक्टरले दुध नखाऊ भन्ने सल्लाह दिन्छ। एउटा प्रसङ्गमा भनिएको, डाक्टरले सल्लाह दियो अरू होइन, बच्चालाई आमाको दुध खुवाऊ भनेर सल्लाह दियो। दुध हितकर हुन्छ, दुधमा सम्पूर्ण पौष्टिक तत्त्वहरू हुन्छन्, त्यसकारण बच्चालाई दुध खुवाउन डाक्टरले सल्लाह दियो भने अर्काले जहिले पनि दुध ठिक हुन्छ, जहिले पनि दुध खानु उपयुक्त हुन्छ भनेर न्यु खोज्ने कुरा होइन। कहिले कहिले नहुन सक्छ, त्यही पनि पोइजनस भइदिन सक्छ। कस्तो अवस्थामा खाना हुन्छ, कस्तो अवस्थामा हुँदैन। ठिक ढङ्गले भनिएका कुराहरूलाई पनि नकारात्मक ढङ्गले लिने र त्यसका वास्तविक अर्थलाई नसमाउन खोज्ने र त्यसलाई उडाउन खोज्ने खालको प्रवृत्ति नेपालमा यो एउटा कस्तो प्रवृत्ति भन्ने, त्यसलाई जान्न नखोज्ने, नजाने पनि त्यसलाई उडाउन खोज्ने, त्यस्ता कुराहरू पनि देखिए। तर हाम्रो स्थिति यस सम्बन्धमा भन्ने हो भने जस्तो महामारी जुन ढङ्गले आयो, भारतबाट जुन ढङ्गले फ्लो आयो मानिसहरूको र सङ्क्रमितहरूको जुन सङ्ख्या आयो, त्यसले गर्दा यो सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। अहिले पनि लगातार बढ्दो सङ्ख्या 500 भन्दा बढी प्रतिदिनमा पुगेको छ हिजोसम्मको स्थितिमा। त त्यस स्थितिमा पुग्नुका पछाडि यो समुदायमा सङ्क्रमित भएर गएको होइन, बाहिरबाट सङ्क्रमित भएर आएकाको सङ्ख्या नै हो भन्ने कुरा बुझ्नुपर्छ। बाहिरै सङ्क्रमित हुन नदिने क्षमता
सरकारले जादु गर्ने हो र? भारतमै हुँदाखेरि संक्रमित हुन नपाउने, हामी कुनै जोगी धामी झाँक्री त होइन जसले आकाश बाँधौँ पताल बाँधौँ यो गरौँ भनेर खरानी छर्छ र बाँध्छ। त्यसरी त हामी भारतमा भएका नेपालीलाई पनि बाँधौँ, के अरे कोभिड-19 लाग्न नपाउने गरी बाँधौँ भनेर हामीले भने जस्तो त्यसरी त बाँध्न त सक्दैनौँ। उहीबाट सङ्क्रमित भएर आएकाको सङ्ख्या ठुलो भइरहेको छ, त्यो हामीले सबैले देख्न पर्छ भन्ने मलाई लाग्छ। बाहिर देशबाट किन ल्याइएन, किन आउन पाएनन् मान्छे भन्ने कुराको हकमा यो भन्ने बित्तिकै अथवा कहीँ सुन्ने बित्तिकै यहाँ अप्ठ्यारो पर्यो भन्ने बित्तिकै विदेशबाट ल्याउन सजिलो हुँदैन। त्यसका निम्ति अनेक प्रबन्धहरू हुन्छ र हामी हल्लाका पछाडि जानु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। हामीले बाहिरबाट ल्याउन थालेका छौँ, ल्याइरहेका छौँ, ल्याउने क्रम जारी छ र सायद यो क्रम अलिक पछिसम्म निकै धेरै नै अगाडि जान सक्छ। हामीले यो ल्याउने कुरा दुईटा कुरासँग सम्बन्धित छ। एउटा, कोभिड सङ्क्रमित छ छैन टेस्ट गरेर ल्याउनु पर्ने, र कुनै कुनै देशले टेस्ट नगरिकन पठाइदिएको स्थिति पनि हुँदो रहेछ। अस्ति हामी युएई को सम्बन्धमा अलिकति अल्मल्याइयौँ अथवा अल्मल्यायौँ, जे भने पनि टेस्ट नगरिकन मानिसहरू आए, जुन अन्तर्राष्ट्रिय WHO को मापदण्डमा त्यसरी पठाउन पाइँदैन। भारतबाट त कुरै छोडिदिउँ, भारतबाट त त्यो टेस्ट गरेर पठाउने कुराको अपेक्षै गर्न सकिँदैन, त्यो त एउटा हुल आएको मात्रै हो। जब एक महिनामा 2,41,862 जना आउँछन् त्यहाँ टेस्ट गरेर पठाउने भन्ने त्यो कुरै भएन। अरू देशहरूबाट हामीले टेस्ट गरेर ल्याउने गरेका छौँ। जापानबाट 13 जना ल्याएका छौँ, मलेसियाबाट 1 जना ल्याएका छौँ, म्यानमारबाट 26 जना ल्याएका छौँ, युएईबाट 169 जना ल्याएका छौँ, अस्ट्रेलियाबाट 11 जना ल्याएका छौँ, कुवेतबाट 484 जना 448 जना ल्याएका छौँ, अफगानिस्तानबाट 18 जना ल्याएका छौँ, बाङ्लादेशबाट 258 जना ल्याएका छौँ, हङकङबाट 7 जना ल्याएका छौँ, ओमानबाट 166 जना ल्याएका छौँ। यसरी 1117 जना जेठ 21 गतेदेखि असार 1 गतेसम्ममा हामीले ल्याएको सङ्ख्या यो हो बाहिरबाट। यहाँबाट पनि सङ्क्रमित हुन सक्छ, सङ्क्रमित आएका हुन सक्छन्, यसमा पनि हामी सतर्क हुन जरुरी छ र फेरि यहाँ पनि क्वारेन्टाइनको समस्या हुन्छ। भन्न सजिलो छ, तर 1117 जना मान्छेलाई क्वारेन्टाइन त्यही पनि सजिलो छैन। देशको अर्थतन्त्र, आर्थिक अवस्था, स्वास्थ्य क्षेत्रको स्थिति कस्तो थियो र त्यस ठाउँबाट हामीले अहिले यस अवस्थाको सामना गर्न कति प्रगति गरेका छौँ, कति व्यवस्था गरेका छौँ, ती कुराहरूलाई हामीले हेर्न पर्ने हुन्छ भनेर मैले चाहिँ राख्न खोजेको हुँ। अहिलेसम्ममा क्वारेन्टिनमा 1,08,336 जना, हिजोसम्म क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या 1,08,336 जना रहेको छ। आइसोलेसनमा रहेकाहरूको सङ्ख्या 4,822 जना रहेको छ र त्यसै गरेर अस्पतालमा रहेकाहरूको सङ्ख्या
6,760 जना रहेको छ जो कोभिड-19बाट संक्रमित छन्। हिजो 4:45 जाँदासम्मको यो रेकर्ड। प्रादेशिक हिसाबले सबभन्दा बढी क्वारेन्टिनमा 43,865 जना सुदूरपश्चिममा रहेका छन्। यो फोरकास्ट मैले सम्भवतः यसभन्दा अघिल्लो पल्ट बोल्दा पनि सुदूरपश्चिम प्रदेशमा आगामी दिनमा यस्तो सिनारियो हुन सक्छ है भन्ने कुरा केही सङ्केत मैले यहाँ भनेको थिएँ जस्तो लाग्छ मलाई। हामीले ठिकै विश्लेषण र ठिकै सम्प्रेषण गरेका छौँ, अनुमान गर्दाखेरि पनि ठिकै गरेका छौँ, किनभने त्यहाँको ट्रेन्ड, त्यहाँको प्रवृत्ति, त्यहाँको जनप्रतिनिधि संस्था, त्यहाँको सरकार, त्यहाँका निकाय, त्यहाँका जनप्रतिनिधि, त्यहाँका जनता सबै प्रवृत्तिहरूलाई हेरेर विश्लेषण गरेर नै हामीले यी निष्कर्षहरू निकालेका छौँ। यस्तो यस्तो हुन्छ है भनेर। त्यसपछिको सङ्ख्या प्रदेश नम्बर 5 मा 23,990 लाई क्वारेन्टिनमा राखिएको छ। त्यसपछिको सङ्ख्या कर्णालीमा 18,430 जनालाई क्वारेन्टिनमा राखिएको छ। त्यसपछि प्रदेश नम्बर 2 मा 10,885 जनालाई क्वारेन्टिनमा राखिएको छ। अरू क्वारेन्टिनमा राखिएको सङ्ख्या गण्डकीमा 5,929 जनालाई राखिएको छ गण्डकी प्रदेशमा। प्रदेश नम्बर 1 मा 3,242 लाई राखिएको छ र बागमतीमा 1,995 लाई राखिएको छ। सबभन्दा कम सङ्ख्या सायद यही बागमतीको रहेको छ। आइसोलेसनमा प्रदेश नम्बर 1 मा 149, 2 मा 1266, बागमतीमा 172, गण्डकीमा 225, 5 नम्बरमा 1,009, कर्णालीमा 728 र सुपमा 1273 जनालाई आइसोलेसनमा राखिएको छ। अस्पतालमा प्रदेश नम्बर 1 मा 432, 2 मा 2511, बागमतीमा 195, गण्डकीमा 262, 5 नम्बर प्रदेशमा 1930, कर्णालीमा 1078 र सुपमा 352 जनालाई अस्पतालमा राखिएको छ। कुल सङ्ख्या अघि नै मैले भने, कुल सङ्ख्या क्वारेन्टिनमा 1,08,336, आइसोलेसनमा 4,822 र अस्पतालमा 6,760 जना रहेको छ। यतिको हेरविचार भइरहेको छ, परीक्षण भइरहेको छ, खानपिन भइरहेको छ, बसोबास भइरहेको छ, उपचार भइरहेको छ। र नेपालको स्वास्थ्य स्थितिको सम्बन्धमा यो गर्न सक्नु म खास गरी स्थानीय तहहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यहाँका जनप्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु जसले अत्यन्तै मेहनत साथ यी कष्टप्रद कामहरू गर्नुभएको छ। उछाल्नेहरूलाई त उछाल्न सजिलो छ, 10 अरब कहाँ गयो भनेर, खोइ 10 अरब भनेर, अब यहाँ 10 अरब कताबाट देखाइदिने, यहाँ छ भनेर। 10 अरब त तल पठाइयो यही कामका लागि। महिनौदेखि मान्छेहरू खटेका छन्, क्वारेन्टिन निर्माण गरेका छन्, क्वारेन्टिनमा बस्नेहरूलाई खुवाएका छन्, क्वारेन्टाइनको बन्दोबस्त गर्नेहरूलाई उनीहरूले पनि खानु पर्ला, ती प्रबन्धहरू गर्नु पर्ला। अनि जनप्रतिनिधिहरूले पैसा खाए भन्दिन सजिलो छ। बहुतै दुःखका साथ, कष्टका साथ जनप्रतिनिधिहरू काम गरिरहेका छन्। त्यसमा गुण मान्नु त्यो छैन। अनि गुण मान्नको सट्टा, त्यसको प्रशंसा गर्नको सट्टा, त्यसको कदर गर्नको सट्टा
अपमान गर्नु, सन्देह पैदा गर्नु, हतोत्साहित गर्नु किञ्चित उपयुक्त हुँदैन। म सबैलाई आग्रह गर्न चाहन्छु, 10 अरब भन्दा केही, 10 अरब भन्ने हल्ला चल्यो, 10 अरब भन्दा केही विभिन्न निकायमा खर्चका लागि पठाइएको छ। त्यसको पनि कान्तिपुर शान्तिपुर आदिमा त्यसको हिसाब किताब पनि आइसकेको छ मोटामोटी। त्यसको मसिनो गरी हिसाब किताब आलेप मलेप भन्ने हुन्छ, आन्तरिक लेखा परीक्षण महालेखा परीक्षण यी सबै हुन्छन् र ती कुरा गरिमामय संसदमा वार्षिक प्रतिवेदनको रूपमा आउँछ। रुजु बेरुजु नियमितता अनियमितता यी सबै कुराहरू आउँछन्। हरेक व्यक्तिलाई हरेक दिनका खर्च, देशभरि भएका खर्च, मान्छे काममा लागेका छन्, यहाँ कसैलाई चाहिँ खर्चको हिसाब चाहिएको छ, काममा ध्यान छैन, कामप्रतिको प्रशंसा छैन, परिस्थितिको गम्भीरता छैन, हिसाब किताब दैनिक चाहिएको छ। खोइ पैसा भनेर यस रुचिलाई पनि म धन्यवाद दिन चाहन्छु। यसलाई म एउटा जागरणको रूपमा लिन चाहन्छु। कमसेकम